माननीय श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, कहिले प्रश्न छल्न हठात बैठक स्थगित, कहिले पार्टीभित्रको विरोधी तह लगाउन संसद भङ्ग, अनि अहिले प्रतिनिधि सभा भङ्ग गर्ने सनक सही थियो भन्ने स्थापित गर्नका लागि संसदलाई कामबिन बनाउने प्रपञ्च। यो विधेयक अधिवेशन हो, हामी काम गर्न तयार छौँ। एसिड आक्रमणकारीलाई नियन्त्रण गर्ने कानुन बनाउन दिएन भनेर हल्ला गर्ने, तर संसदलाई एउटा विधेयक पनि नदिने, अनि विधेयकलाई कानुन बनाउनको निम्ति चाहिने राष्ट्रिय सभाको बैठक पनि नबोलाउने। हामी स्पष्ट छौँ सम्माननीय सभामुख महोदय, जति दिन यो सरकार रहन्छ संसदको तिरस्कार, अपमान, उपेक्षा गर्ने काम अझ बढ्दै जान्छ, किनकि प्रधानमन्त्रीलाई यो संसदसँग बदला लिनु छ। हामी हाम्रो ठाउँबाट डटेर संसदको गरिमा कायम राख्नका निम्ति लड्नेछौँ। बाँकी जिम्मा जनताको, यथोचित समयमा जनताले यसको हिसाब किताब गर्नेछन्, किनकि यो संसद र सांसदको अपमान, यो लोगो लगाउने केही थान सांसदको अपमान, तिरस्कार, उपेक्षा होइन सभामुख महोदय। यो ती जनताको अपमान हो जसले यो संसद बनाएको छ, जसले हामीलाई सांसद बनाएको छ। आफ्नो अपमानको बदला जनताले यथोचित समयमा लिनेछन्। यो संसदभित्र बसेर यसको गरिमा जोगाउन हामी आफ्नो ठाउँबाट डटेर लड्नेछौँ। धन्यवाद। माननीय श्री गजेन्द्र बहादुर महत। सम्माननीय सभामुख महोदय, नेपाल राष्ट्रका माता र पिताले घाँटी निमोठेर मरे भनेर झाडीमा फालिएका हामी सांसदहरू जुरुक्क उठेर आउँदै गर्दा को समयमा यो संसदका हत्यारा सरकारका प्रतिनिधि भनौँ अथवा खानेपानी मन्त्रीका भाषामा श्रीपाद सरकारका मन्त्रीले हाम्रो देश अल्पविकसितबाट विकासशील राष्ट्रमा पुगेको परापत्र आउँदैछ भन्नुभयो। त्यसो भए हुनाले मैले कर्णालीको यो यहाँ नक्सा ल्याएको छु सभामुख महोदय। कर्णाली नेपालभित्र पर्छ। यहाँ कर्णालीका मान्छेले अहिले पनि बत्ती पाएका छैनन्, अँध्यारोमै छ। हाम्रा सरकारका प्रतिनिधि, श्रीपाद सरकारका प्रतिनिधि के भन्दैछन् भने हामी विकसित राष्ट्रमा पुगिसक्यौँ, प्रमाणपत्र आउँदैछ। यो कसले आँखा कान चिम्लेर यो प्रमाणपत्र दिँदैछ सभामुख महोदय? है, म जान्न चाहन्छु, जुम्ली जनता जान्न चाहन्छन् है, यो घुस दिएर ल्याएको प्रमाणपत्र त होइन। यो कर्णालीका जनताहरूको ठुलो चासोको विषय छ सभामुख महोदय। मान्य श्री गङ्गा चौधरी सतगौवा। सम्माननीय सभामुख महोदय, आम निर्वाचनमा वाम गठबन्धनलाई राजनीतिक स्थिरताको लागि र स्थिर सरकारको लागि जनताले झन्डै 2/3 बहुमतका साथ विजय बनाएका थिए। अब चाहिँ देशमा राजनीतिक स्थिरता हुने भयो, समृद्ध नेपाल र सुखी नेपालीको अभिलाषा पुरा हुने भयो भनेर आम जनता र हामी पार्टीका इमान्दार कार्यकर्ताहरू, शुभेच्छुकहरू खुसीले गदगद भएको स्थिति थियो। तर सभामुख महोदय, विडम्बना नै भन्नुपर्छ, सरकारलाई प्रतिपक्षभन्दा पनि आफ्नै पार्टीभित्रको खिचातानी र अवरोधले गर्दाखेरि निर्धक्कसँग काम गर्न नसकेको तितो यथार्थ हो। सरकारले गरेका राम्रा कामहरूको पनि उचित प्रचार प्रसार हुन सकेन। राष्ट्रियताको सन्दर्भमा र विकास निर्माणको सन्दर्भमा यो बिचमा देखिने खालका धेरै राम्रा कामहरू नभएका होइनन्, तर ती सबै छायामा परे। हलो अड्काउने अनि गोरु चुट्ने काम भयो सभामुख महोदय। फलस्वरूप जनताले आशा र भरोसा गरेको पार्टी नेकपा। माननीय श्री घनश्याम खतिवडा। सम्माननीय सभामुख महोदय, मैले यो गरिमामय सदनमा नेपाल सरकारले अगाडि सारेका कामहरू ठेक्का लगाइरहँदा ठेकदारले गरेको लापरवाहीमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। मोरङ जिल्लाको उत्तरतिर पहाडबाट बग्ने ठाडा खोलाहरूमा गत सालको बाढीले छेदविच्छेद भएका तटबन्धहरू ठेक्का लागेको छ भनिन्छ। अहिलेसम्म ठेकदारले काम थालेको छैन सभामुख महोदय। उर्लाबारी मधुमल्ला सडक ठेकदार मुद्दामा गइरहेको छ, कालो सूचीमा परेको छ, काम प्रभावित भएको छ। यसरी धेरै ठाउँ ठेकदारका लापरवाहीले गर्दाखेरि विकास निर्माणका काम प्रभावित भएका छन्। हाम्रो सार्वजनिक खरिद ऐनकै दोष हो भने सभामुख महोदय यो कानुन बनाउने थलो हो। यहाँबाट त्यो ऐनमा परिवर्तन पनि खोज्नुपर्छ र ठेकदारको लापरवाहीलाई सरकारले नियन्त्रण गरोस् भन्ने जोरदार माग राख्न चाहन्छु। धन्यवाद। माननीय श्री चाँद तारा कुमारी। सम्माननीय सभामुख महोदय,
सर्वप्रथम त म असंवैधानिक सांसद विघटनको म विरोध गर्न चाहन्छु र त्यो अति निन्दनीय थियो र त्योभन्दा पनि बढी निन्दनीय कुरा के छ भने यही जुन चाहिँ पुनर्स्थापना भएको संसदमा आएर नैतिकताको पाठ पढाउनु त्यो झनै निन्दनीय भएको म अनुभव गरिरहेको छु। कोरोना भाइरसको सङ्क्रमण अत्यधिक बढिरहेको छ र विशेष गरी तराई क्षेत्रमा अझै बढिरहेको छ। त्यहाँ खुला बर्डर छ र भारतमा त्यसको चाहिँ धेरै चाहिँ कोरोनाको सङ्क्रमण बढेको हुनाले यथाशीघ्र भ्याक्सिन तराई क्षेत्रमा बढीभन्दा बढी उपलब्ध गराउनको लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को, गणतन्त्र र धर्मनिरपेक्षता भएको राष्ट्र भए तापनि यसको अनुभव मुस्लिम समुदायहरूले पाउन सकिरहेको छैन। यो सरकारमा जुन चाहिँ ईद बकरिद र धार्मिक बिदा जुन चाहिँ मुस्लिम समुदायले पाउने कटौती भएको छ यसको म घोर विरोध गर्दै यसप्रति पनि म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री जीप छिरिङ लामा। सभामुख महोदय, नेपालको जमिन चाहिँ इन्डियामा के अरे दापचोलाको लिबुले चाहिँ इन्डियामा पर्यो नेपालको जमिन भनेर सरकारले नक्सा प्रकाशित गर्यो र यहाँ सबै राजनीतिक पार्टीले यहाँ एकमतले सर्वसहमतले पास पनि गर्यो। सरकारले लोगो पनि हामी सबै मान्नेले लोगो पनि बाँड्यो, तर जग्गा जमिन कहिले फिर्ता आउँछ? म सभामुखमा त सरकारलाई चाहिँ सोध्न चाहन्छु। हामी लोगो मात्र लाएर हिँड्ने कि जमिन चाहिँ अर्काको देशमा राख्ने अनि लोगो चाहिँ हामी लाएर हिँड्ने? यो कतिको चाहिँ सन्दर्भ होला? र परराष्ट्र मन्त्री चाहिँ भारत भ्रमणमा जाँदाखेरि त्यो कुरा उठाउँदाखेरि भारत सरकारले त सुन्नु पनि चाहेन। भनेपछि त्यो जमिन कहिले फिर्ता आउँछ? हामीले लोगो मात्र लाएर हिँड्ने कि जमिन हामी फिर्ता आउँछ? म यो सोध्न चाहन्छु। धन्यवाद। माननीय श्री जीवनराम श्रेष्ठ। सम्माननीय सभामुख महोदय, असंवैधानिक ढङ्गले जनताको संसद विघटन गरेकोलाई पुनर्स्थापना गर्न आन्दोलन गर्ने दलहरू, नागरिक समाज, कानुनविद र संवैधानिक इजलासलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। काठमाडौँ उपत्यकामा सडक विस्तारको नाममा दोजर आतङ्क मचाई स्ववासीहरूलाई विस्थापित गर्ने काम भएको छ। यो तत्काल बन्द गर्न सरकार समक्ष माग गर्दछु र काठमाडौँ उपत्यकाको सडक विस्तारको योजनालाई रिभ्यू गर्नको लागि पनि म सम्बन्धित निकायलाई माग गर्दछु। धन्यवाद। माननीय श्री झपट बहादुर रावल। सम्माननीय सभामुख महोदय, करिब 9 महिनापछि बोल्न पाउँदा खुसी व्यक्त गर्दछु। पौष 5 देखि फागुन 11 यो सदनले शून्य समयको रूपमा बितायो। यो बीचमा अदालतको महत्त्वपूर्ण समय संसद विघटनको मुद्दाको सुनवाईलाई गर्नका लागि खर्च भयो। निर्वाचित प्रतिनिधि सभाले कुनै काम कारबाही गर्न पाएन। सदनले पारित गर्नुपर्ने नागरिकता विधेयक लगायतका महत्त्वपूर्ण कानुनहरू पारित हुन सकेनन्। प्रतिनिधि सभा विघटन गर्ने निर्णय सम्मानित सर्वोच्च अदालतले बद्ध गरिदियो। यस अवसरमा असंवैधानिक निर्णयलाई बद्ध गर्ने अदालत, आम जनता तथा निर्वाचित प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यो बधाई दिइरहँदा दल विभाजन गर्ने गतिविधिहरू पनि देखिन थालेका छन्। राजनीतिक आकाशमा कालो बादल मडारिरहेको छ। मलाई आशा छ प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दल तथा जनताका प्रतिनिधिहरूले प्रतिनिधि सभालाई अकालमै मृत्युवरण गराउने छैनन्। संविधानको रक्षा र प्राप्त उपलब्धिहरूलाई संस्थापित गर्न पुनर्जीवित प्रतिनिधि सभाले हामी सबैलाई प्रेरणा र हौसला प्रदान गरोस्। धन्यवाद। माननीय सदस्य श्री दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, म आज यो सम्मानित सदन समक्ष एउटा अत्यन्तै संवेदनशील मुलुकको माटो र मुलुकको भौगोलिक अखण्डतासित जोडिएको गम्भीर विषयमा ध्यान आकर्षण गराउन चाहिरहेको छ। नेपाल सरकारको दार्चुलाको सदरमुकाममा स्थित महाकाली नगरपालिका वार्ड नम्बर 5 गल्फाई गाउँ जो सदरमुकामभित्रै पर्दछ, त्यसको ठिक पारिपट्टि भारत सरकारले 3 महिना यतादेखि नेपाल सरकारको कुनै सहमति र जानकारी समेत बिना एकतर्फी ढङ्गले हाम्रो जमिन समेत आफूभित्र समेटेर तटबन्ध बनाइरहेको अवस्था छ। त्यसकारणले यो तटबन्ध तत्काल रोकिनु पर्दछ भनेर
त्यहाँको सिडिओले पारिपट्टिको एसडिएम र डिएमहरूसित पत्राचार गर्यो, तर सुनवाई भएन। त्यसपछि सेन्टरमा त्यहाँको जनताले विरोध जनाए, त्यहाँको भातृ संस्थाहरू, पार्टीका भातृ संस्थाहरूले विरोध जनाए, सिडिओ मार्फत ज्ञापन दिए। पटक पटक ताकेता भएको छ नेपाल सरकारमा, गृह मन्त्रालयमा, तर नेपाल सरकार सुतिरहेको छ, बेखबर छ र मौन सम्मति गरिरहेको छ यो निर्माणका क्रममा। त्यस कारणले यसको म संक्षिप्त पृष्ठभूमि भन्न चाहन्छु। कारण के भयो भन्दा आजभन्दा झन्डै 6 वर्ष पहिले 2070 साल अषाढको 2 गते त्यहाँ भीषण बाढी आयो। यो सबैलाई थाहा छ, जगजाहेर कुरा हो। धेरै ठुलो क्षति भएको छ। हाम्रो झन्डै 1047 रोपनी जमिन खोलाले बगायो र त्यसमध्ये धेरै ठुलो हिस्सा भारततिर गयो र ठुला बगरहरू नेपालको जमिन भारततिर गएर बनेको छ। गल्फैको अवस्था म स्पष्ट गर्न चाहन्छु। गल्फेको स्थानीय जनता, खलङ्गाको, भारततिरको स्थानीय जनता सबैले थाहा छ। अहिले गल्फैको पारिपट्टि 35 हेक्टेयर जमिन हाम्रो दार्चुलाको गल्फै क्षेत्रको हस्पिटल, त्यहाँ वन कार्यालय, भू संरक्षण कार्यालय, 2टा नर्सरीहरू, सामुदायिक जङ्गल लगायत मन्दिर क्षेत्र सबै पारिपट्टि पुगेको छ। खोलाको धार परिवर्तन गएर आएको त्यो बाढीका कारणले। र त्यति बेला त्यो कारण किन आयो, यति ठुलो क्षति किन भयो त हाम्रो भन्दा एउटा कारण थियो, भारत सरकारले आफ्नो तर्फ पक्की तटबन्ध मात्र बनाएन, नदीभित्र स्टडहरू तयार गरेर सबै हाम्रो मूलधारलाई नेपालतर्फ आउने गरेका कारणले त्यो बाढी तुरन्तै आउने बित्तिकै त्यसको कारण अर्को पनि थियो। धौलीगङ्गा हाइड्रो प्रोजेक्ट जुन 280 मेगावाटको छ, त्यसको रिजर्भायर हाम्रै सिमानामा बन्यो र त्यो बाढीको बेला रिजर्भायरको पानी पनि फुटेर जुन बाढी आयो त्यसले 200 मिटर माथि को एरिया, घरहरू, जङ्गलहरू, बजार क्षेत्र हाम्रो सदरमुकाम सखाप गरेको अवस्था हो। अहिले हामीले उसलाई सोध्यौँ, हामीले आफ्नो तटबन्ध बनायौँ। तटबन्ध बनाउँदा मसित माइन्युट पनि छ सभामुख महोदय, यो 12 र 13 सेप्टेम्बर 2013 मा हामीले तटबन्ध बनाउँदा भारत सरकारसित जोइन्ट स्टेटमेन्ट गरियो, जोइन्ट मिटिङ बसियो, लोकल स्तरमा पनि बस्यो, सिडिओ र डिएमको बिचमा र तटबन्ध निर्माण गर्ने पदाधिकारीहरू बिचमा, र केन्द्रमा पनि 12-13 सेप्टेम्बर 2013 मा एउटा यो जोइन्ट स्ट्यान्डिङ टेक्निकल कमिटीको बिचमा माइन्युट भएको छ। अब यसरी धार परिवर्तन भएर हाम्रो जमिन उता पर्यो, उताको केही जमिन हाम्रोतिर पनि पर्यो होला, तर त्यो जमिनलाई छुन पाइँदैन र हाम्रो आफ्नो नियमअनुसार, हाम्रो आफ्नो कानुनअनुसार, अन्तर्राष्ट्रिय कानुनअनुसार पनि फिक्स्ड बाउन्ड्री प्रिन्सिपललाई हामीले स्वीकार गऱ्यौँ दुवै पक्षले। र जुन प्राकृतिक सीमा पहिले थियो त्योभन्दा कुनै किसिमले पनि नदीतिर नआउने र हाम्रो जमिन उता गएको छ भने त्यसलाई नछुने र उताको आउँदा हामीले पनि नछुने र कुनै स्ट्रक्चर बनाउँदा दुवै देशको सहमतिले मात्र बन्ने लिखित माइन्युट भएको छ सभामुख महोदय। तर यो कुराको बेखबर गरेर सिधै हाम्रो कुनै सहमति बिना अहिले 35 हेक्टेयर जमिन हाम्रो जुन पारिपट्टिको बगर बनेको छ त्यो बगर समेत आफ्नो हिस्सामा मिलाउने गरी तटबन्ध बनाउन थालिएको छ। यसले एकातिर हाम्रो भूमि त मिचियो, तर त्यसलाई मिचेर नदीतिर आएर बनाउँदा के हुने हो भन्दा हाम्रो कुनै पनि अब आउने बर्सातमा 2 वर्ष 3 वर्षभित्र हाम्रो गल्फै, नमस्कार, तर किमतडी, उकु, बाँकु जम्मै एरिया सखाप हुने खतरा भएको छ सभामुख महोदय। कुनै पनि बेला, कुनै बर्सातमा अब त्यो तटबन्धले हाम्रो नदीको बढान अझ फेरि नेपालतर्फ आएर हाम्रा ती सबभन्दा बढी घना जनसङ्ख्या भएका गाउँहरू र त्यस्तो फर्टाइल जमिनहरू समाप्त हुने अवस्था आएको छ। यति बेला सरकार के गरिरहेको छ? सरकारको म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। आज सिडिओ साहबलाई सोद्धाखेरि उहाँ भन्नुहुन्छ खै नेपाल सरकारले के गर्दैन, हामीले झगडा गरेर ढुङ्गा हानेर त हुँदैन भन्ने जवाब दिनुहुन्छ। त्यसकारण म त बडा दुःखका साथ भन्छु, खुसीको कुरा हो हाम्रो दार्चुलाको त्यही क्षेत्रको प्रतिनिधि हाम्रो गणेशजी ठकुनाजी मान्य मन्त्री हुनुहुन्छ यही मन्त्रीमण्डलमा। तर दुःखको कुरा के भयो भने उहाँहरूले पनि केही सुन्नुभएको छैन।
किन भनिराख्नु भएको छैन यो मन्त्रीमण्डलमा? हाम्रो पत्र पत्रिकाहरूले, राष्ट्रिय पत्रिकाहरूले, स्थानीय पत्रिकाहरूले व्यापक यसको विरुद्धमा लेखिरहेका छन्, ध्यान आकर्षण गरिरहेका छन्। तर के हुँदैछ? किन सरकार मौन छ? सरकारसित सम्बन्ध गर्दा पत्रकारको हिजो मात्रै अस्तिको पत्रिकामा आएको छ, परराष्ट्र मन्त्रालयको प्रवक्ताजीले हामीलाई कुनै जानकारी छैन भनेर उसको अनभिज्ञता जमाउनु भएको छ। यो के हो? केका लागि? कसको सेवा हुँदैछ? किन हुँदैछ यो? त्यस कारणले आफ्नो भूमि बचाउने कुरामा हाम्रो भोलिको खतरा जम्मै गाउँका गाउँ सखाप हुने अवस्थामा पनि हामी बोल्न सक्दैनौँ। म त्यस कारण भन्न चाहन्छु सभामुख महोदय, तत्काल यो निर्माण कार्य रोक्नु पर्दछ। दुई देशको बिचको सहमति भएका माइन्युटहरू अनुसारको व्यवहार हुनुपर्दछ र हाम्रो सहमतिका साथ दुई देशको राइट अफ वे, नदीले लिएको बहाको राइट अफ वेको दुवैतिर सीमाङ्कन भइसकेको छ प्राकृतिक रूपमा। त्यो किनाराहरू जहाँ पहिलेदेखि थिए, जहाँ नक्साले भन्छ हाम्रो भूमि, हाम्रो लालपूर्जा छ, जमिन पारिपट्टि छ, आज त्यो जमिन गुम्ने अवस्था छ। त्यसले मात्र भएन, त्यसको चिन्ता थिएन, जमिन गुम्देको मात्र होइन, तर भोलि अब बाँकी जमिन पनि हाम्रो नेपालको सखाप हुँदैछ, गाउँका गाउँ सफा हुँदैछन्। हामीले यदि रोक्न सकेनौँ यति बेला भने मलाई लाग्छ कुनै पनि बेला हामी बेघरबार हुनेछौँ, बाँचिने हो कि होइन, त्यस्तो स्थिति आइसकेको छ। त्यसकारण यो देशको अखण्डताको कुरा हो, भौगोलिक अखण्डताको कुरा हो, अन्तर्राष्ट्रिय कानुनको कुरा हो। सिमानामा कुनै पनि स्ट्रक्चर बनाउँदा, निर्माण कार्य गर्दा दोस्रो देशको सहमति लिनुपर्छ, जानकारी दिनुपर्छ। त्यत्रो 280 मेगावाटको धौलीगङ्गा प्रोजेक्टको रिजर्भायर हाम्रो सिमानामा बनेको कारणले 70 सालको बाढी पनि आएको थियो। हामीले माइनेट गरेका छौँ, त्यो रिजर्भायरबाट पानी छोड्दाखेरि दुवै देशको जनतालाई समयमा साइरन बजाएर सङ्केत गर्नुपर्छ, अन्यथा खतरा हुनसक्छ। यसलाई लागू गरिएको पनि छ, तर निर्माण कार्य हाम्रो सहमति बिना कसरी भन्दैछ? किन सरकार मौन छ? सरकारले जानी हो अथवा जानेर पनि उसले नजानेको के हो जान्नुपर्ने, कसले बताउनु पर्ने? मूल कुरा आयो। अब त्यसकारण सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र भोलिको दिनदेखि रोकिनु पर्दछ। यो कूटनीतिक तहमा होइन, तत्काल अहिले आदेश दिनुपर्छ। सिडिओ आदेश पर्खिरहेको छ, आदेश दिँदैन नेपाल सरकार। के गरेको छ परराष्ट्र मन्त्रालय, के गर्दैछ गृह मन्त्रालय? 5 गते माघमा, यो पुसको महिना सुरु भएको हो काम, 5 गते यहाँबाट एउटा टोली पनि कर्मचारी तहमा पठाएछ। त्यो टोलीले प्रतिवेदन दियो हाम्रो भूमि ओगटिएको छ, त्यो गुम्नु हुँदैन, हाम्रो यत्रो क्षति छ र सम्भावित क्षतिको पनि प्रतिवेदनमा आएको छ। तर सरकार कानमा तेल हालेर सुतेको छ। सरकार के गर्दैछ? किन यो सार्वभौम सत्ता र भौगोलिक अखण्डता र आफ्नो माटोको बारेमा पनि बोल्न सक्ने यो राष्ट्रवादी सरकार आफूलाई भन्ने? तर के हो यो राष्ट्रवादी? व्यवहारमा हो कि भाषण मात्रै हो? त्यस कारणले म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय, र तत्काल यो काम रोकिनुपर्छ, हाम्रो माटो जोइनुपर्छ, अन्तर्राष्ट्रिय कानुन अनुसार निर्माण कार्य हुनुपर्छ, दुई देशको सहमतिको तत्काल मिटिङ बसोस् र गलत कुरा तत्काल सच्याइयोस्। त्यसपछि मात्रै आफ्नो बोर्डर बाहेक भित्र नदीतिर पस्न पाइँदैन। त्यसमा निर्माण कार्य हुँदा हामीलाई आपत्ति छैन, तर यो जुन अन्तर्राष्ट्रिय कानुन र हाम्रै सहमतिको विपरीत काम भइरहेको छ, त्यसलाई तत्काल रोकियोस् र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र के भयो त्यसको जवाब चाहिन्छ मलाई। अर्को मिटिङमा, अर्को यो सदनमा यसको जवाब माग्न चाहन्छु सभामुख महोदय। हस्, धन्यवाद। मान्य सदस्यहरू, सर्वप्रथम यस सभाको आजको बैठकबाट शून्य समय सम्बन्धी कार्यक्रम प्रारम्भ हुने जानकारी गराउँछु। मान्य सदस्यहरू, शून्य समयमा बोल्न चाहनुहुने प्रत्येक मान्य सदस्यको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राख्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य श्री अञ्जना बिसङ्खे। सम्माननीय सभामुख महोदय, सर्वप्रथम त म अहिले जुन प्रधानमन्त्रीले संविधान विघटन गराएर संसद भङ्ग गराउने काम गर्नुभएको थियो र त्यो संसदलाई फेरि बिउताउने काम संविधान अनुरूप भएको छ, त्यसलाई म संसद बिउतिएको छ। सर्वप्रथम म सर्वोच्च अदालतलाई धन्यवाद दिन चाहन्छु। र अर्को, अहिले महामारी रूपमा कोभिड फैलिएको र नयाँ रूपमा फेरि कोभिडले चाहिँ नि जन्म लिएको भन्ने कुरा आइराखेको छ। यो विषयमा
स्वास्थ्य मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छु कि अहिले जुन ढङ्गले स्वास्थ्य मन्त्रालयले कर्मचारीको व्यवस्थापनदेखि लिएर जनताका विषयलाई चाहिँ गम्भीरतापूर्वक अगाडि बढाइराखेको छैन, त्यसलाई गम्भीरतापूर्वक अगाडि बढाउन र नन कम्युनिकेबल डिजिजहरू जस्तो चाहिँ ट्रान्सप्लान्टको कुरा अहिले रोकिराखेको विषयमा चाहिँ किडनीमा चाहिँ डायलासिसको जुन अनुदान विगत माननीय श्री अमनलाल मोदी। सामान्य सभामुख महोदय, सबैभन्दा पहिले त सरकारले न त किसानको न मजदुरको न कोभिड-19बाट देश विदेशमा रहेका अहिले रोजगार गुमाएका मान्छेहरूलाई या युवाहरूलाई न रोजगारको व्यवस्था कुनै किसिमको गरेन। अझ भन्नुपर्दा किसानहरूको चाहिँ मलको बारेमा चर्को रूपमा आवाज उठाउँदा पनि मल पनि किसानले पाएन। यी त जनताका कुराहरू सम्बोधन गरेन। अझ भारतको चाहिँ रका प्रमुख नेपाल आएर प्रधानमन्त्रीलाई गोप्य भेट गरेर त्यसको सार्वजनिक गर्नुपर्ने कुराहरू पनि भएन। त्यही अनुरूप हामी बाहिर पनि सुन्छौँ, यो सत्य कुरा के हो थाहा छैन। अझ संसद विघटन गर्छ। संसद विघटन गरिसकेपछि असंवैधानिक कदम चाल्छ। असंवैधानिक कदमको विरुद्धमा आम जनता, नागरिक समाज, बुद्धिजीवी, वकिल सबै आफ्नो ठाउँबाट भूमिका खेलेर संसद पुनर्स्थापना हुन्छ। संसद पुनर्स्थापना भइसकेपछि झन् संसदमा चाहिँ विमनेस दिनुपर्नेमा सरकार मौन बस्छ। यस्ता विषयवस्तुलाई आज जुन तरिकाले संसद गतिहीन बनाइराखेको छ, त्यो गतिहीनलाई फुकाउनको निम्ति पनि आम नागरिकको एउटा सर्वोच्च संस्था प्रतिनिधि सभाको माननीय श्री आशा कुमारी विक। सम्माननीय सभामुख महोदय, बझाङको दुर्गम साइपाल गाउँपालिकाका जनप्रतिनिधि प्रत्येक वर्ष चामल माग्न सिंहदरबार धाइरहेका छन्। सरकारले यहाँको समस्या समाधान गर्नको लागि तत्काल स्थायी खाद्य डिपो स्थापना गर्न जरुरी छ। साथै यो गाउँपालिका हालसम्म पनि सडक सञ्जालमा जोडिएको छैन। अर्कोतिर साइपाल हुँदै चीन जोड्ने सडकको काम कछुवाको गतिमा छ। यसर्थ चैनपुर ताक्लाकोट सडक निर्माणलाई तीव्रता दिन सम्बन्धित पक्षलाई ताकेता गर्न र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्रिदेशीय व्यापार र पर्यटनको सम्भावना बोकेको सडक छिटो सम्पन्न गर्नको लागि चीनतर्फको सिमानाबाट पनि काम सुरु गर्न अर्को छुट्टै ठेक्का गरी काम थाल्न सरकारलाई सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। माननीय श्री इन्दु कुमारी शर्मा। सम्मान्य सभामुख महोदय, यही फागुन 10 गते महोत्तरीको सोहरबामा 65 वर्षीय मुसाफिर झा र उनकी पत्नी गीता देवी झाको आफ्नै निवासमा सुतिरहेको अवस्थामा बेड बिछाउना सहित रहस्यमय तरिकाले अपहरण गरी बेपत्ता पारिएको छ। आज 1 महिना पुगिसक्दा पनि पुलिस प्रशासनले झा दम्पतिको लास वा सास कुनै ठोस प्रमाण फेला पार्न सकेको छैन। यस घटनाले पुरा गाउँ शोक र त्रासमा छ। यस सन्दर्भमा मैले घटना घटे लगत्तै सचिवसँग भेटघाट गरी घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई पक्राउ गर्न र झा दम्पतिको अवस्था सार्वजनिक गर्न माग गरेकी थिएँ। नागरिक आन्दोलनका कारण सरकारले बाध्य भएर सिबिआई छानबिन गर्ने आदेश गरे पनि पीडित परिवारले जाहेरी दिएका 4 जना व्यक्तिलाई सार्वजनिक गर्नु बाहेक झा दम्पतिको अवस्थामा अहिलेसम्म ठोस प्रमाण फेला पार्न सकेको छैन। जनतालाई आशंका लागिरहेको छ कि यो घटना पनि निर्मला पन्त जस्तो रहस्यमय नबनोस्, तसर्थ वास्तविक दोषीलाई पक्राउ गरी झा दम्पतिको अवस्था गर्न र गृह मन्त्रालयसँग जोडदार माग गर्छु। धन्यवाद। माननीय श्री उमा रेग्मी। सम्मानीय सभामुख महोदय, हत्या, हिंसा, बलात्कारको बिगबिगी छ नेपालमा। दिनकै 6 जना महिलाहरू, तथ्याङ्कले त्यो प्रमाणित गर्छ कि दिनकै 6 जना महिला तथा किशोरीहरूको बलात्कार गरी हत्या भइरहेको छ। यस्तो गम्भीर सवालमा पनि सरकार किन यो सवाल किन सरकारको प्राथमिकतामा पर्दैन र सरकार किन गम्भीर छैन? अहिलेसम्म वास्तवमा भन्यो भने निर्मला पन्तको हत्या र पत्ता लागेकै छैन। कहिले पत्ता लाग्ने हो, म प्रश्न गर्न चाहन्छु सरकारसँग। र छिटोभन्दा छिटो यस्ता अपराधीहरूलाई कारबाही गरोस्, कडाभन्दा कडा कारबाही गरोस् भन्ने पनि म माग गर्न चाहन्छु।